हिजो दुर्गा प्रसाईले यो गणतन्त्र फ्याँक्नलाई सरकारसँग 50 लाख मागे नि, कसरी हेर्नु भएको छ? बडा मजाको इन्ट्रेस्टिङ, साह्रै इन्ट्रेस्टिङ लाग्यो वास्तवमा यिनलाई व्यङ्ग्य योभन्दा ठुलो चुप झटारो केही पनि हुनै सक्दैन। कस्तो मजाले कस्तो सोच आएछ, 50 लाख मागे ठिक गरे एकदम त्यो माग्नु भनेको यसको अर्थ रह्यो नि त होइन। सरकारलाई जो गणतन्त्रको प्रतीक भनेर बसिया छ त्यही गणतन्त्र फाल्नका निम्ति मलाई पैसा ल्याउनुहोस्, तिमीहरू जे पाए त्यही गर्नु खर्च गर्नुहुन्छ भने राज्य संरक्षण अर्थ 50 लाख रुपियाँ ल्याउनुहोस्। यो एकदम व्याङ्ग्य, यो भन्दा कतिको व्याङ्ग्य के हुन्छ? यसलाई जिस्क्यो नि त नि के भन्नु, च्योच्यो भन्नु पर्ने जात होइन सरकार, च्योच्यो त भने होइन नि त्यसलाई, कुरीकुरी भने त होइन नि, सभ्य तरिकाले च्योच्यो भने हो, कुरीकुरी भने हो, अरू पार्टीहरूसँग पनि मागे हो त्यसलाई कुरीकुरी भने हो, अरू पार्टीहरूले सक्दो सहयोग गरे, रवि लामिछानेले पनि मागे 10 लाख रुपियाँ देऊ है तिमी चाहिँ अलिक पुगेको छैनौ, धेरै समय खान पाएको छैनौ, अब देऊ है तिमी पनि त्यो ती पार्टीहरूले कसरी हेरिरहेको होला नि यति बेला तपाईँ विश्लेषक भएको हिसाबले, ती पार्टीहरूले जुन सरकारले सरकारसँग 50 लाख मागे त सरकारले कसरी हेरिरहेको होला? के हेर्नु, सरकारको त्राइमाम भइसकेको छ त। दुर्गा प्रसाई एकजनाको एउटै शब्दले भलै राजा ल्याउने भन्लान्, उनले राष्ट्र र राष्ट्रियताको निम्ति उठाएको सवालले देशको नेतृत्व गरेको पटक पटक आन्दोलन गरेका होइन, देश र जनताको प्रगति कसरी गर्न सकिन्छ, देश विकास कसरी गर्न सकिन्छ, देशै नौलो नयाँ नेपाल सिर्जना गर्छु होइन, अनि देश र जनतालाई सुखियाल नै सुखियाल बनाउँछु होइन, समृद्ध नेपाल सुखी नेपाली भनेर नारा बोक्नेहरू त्यस्तालाई यिनलाई योभन्दा गतिलो जवाफ के हुन्छ दुर्गा प्रसाईको? तिमीहरूका जम्मै गफ हावा थिए, ल्याऊ 50 लाख अब बन्छ देश, कति सजिलो कति आनन्दले भनिदिएको छ। दुर्गा प्रसाईलाई राज्यले 50 लाख दियो भने देश पनि कायम पलट हुने, कहाँबाट दिन्छ, दिनुभयो भने हो र त्यो त च्योच्यो भने हो। अब दुर्गा प्रसाईको पहिलो पटक सभ्य भाषामा च्योइच्योइ भनियो क्या, अब बोलिदिउँ न त के हुन्छ त माग्दैन, यसले दिने होइन, हामीले राजस्वस्थ्य पनि ल्याउने होइन, फर्काउने होइन, केही हुँदैन, बोलिदिउँ न त भनेर मात्रै बोलिदिया हुन्छ है कसले होइन। अनि दुर्गा प्रसाईको आन्दोलनले आन्दोलनमा भिडाउनुभन्दा अगाडि नै त्राइमाम बनाए सबैलाई होइन, त्यो 2000 वाइटुके फेल गए पछाडि जम्मै बमहरू पड्किन्छ भनेर मान्छे त्राइमाम भएको थियो। 2012 माया पात्रोको अन्त्य भएको डेटहरू सकिएको कारणले त्यस पछाडि कुनै पनि डेट नभएको हुनाले पृथ्वी ध्वस्त हुन्छ भनेर हल्ला चल्दाखेरि सबैले पै कहाँ भएका पैसा झिकेर लिएर आएर खसी काटेर खाइथे होइन, अहिले सबै बाहिर जाने कसरी भनेर यो तयारीमा बसिसकेका छन्। दुर्गा प्रसाईको मुसिर सातभन्दा अगाडि नै सेटल हुन पाएदेखि हुन्थ्यो भनेर त्राइमाम भइसकेका छन् भ्रष्टहरू, त्राइमाम छन् यिनीहरू, तयारी छ। मुसिर सातमा के हुन्छ र यिनीहरू अगाडि नै चुप लगाएर लुकेर बस्नुपर्ने, यो त यिनलाई के थाहा छ भने नि जनता उठ्दै उठ्दैन, केही गरी उठ्दियो भने रोक्नै सकिँदैन भन्ने कुरा त थाहा छ यिनलाई होइन, केही गरी उठ्यो भनेदेखि। अब यतिखेरको सामाजिक सञ्जाल हेर्दा, चिया पसलहरूमा गफ सुन्दा होइन, अनि यिनीहरूले रिपोर्टहरू माग्छन् नि त गाउँ गाउँमा के छ मान्छेको प्रतिक्रिया, आफ्ना कार्यकर्ता त छन् त यिनीहरूको सञ्जालभित्र, अनि सबैले त्यो कलेक्सन गर्दाखेरि यी त्राइमाम भएर यो व्यवस्थै नटिक्ने भयो, फेरि नआउने भयो भनेपछि नेकपा एमाले आत्तिनु कारण नै सामाजिक सञ्जालमा हेरेर चिया गफमा हेरेर अनि देश परिवर्तन हुने त दुर्गा प्रसाईले त परिवर्तन गर्ने हो नि त, त्यो होइन होला नि त पब्लिकले, दुर्गा प्रसाईले त के चाहिँ गरेका छन्? दुर्गा प्रसाईले त राष्ट्रियता र राष्ट्र जोगो भनेर गरिब जनतालाई एकचोटि अवसर देऊ भने हेर्न होइन, साह्रै गरिब छ भनेदेखि त्यसलाई ब्ल्याकलिस्ट नराख गर्ने अवसर देऊ, त्यसका ऋण मिना गराइदेऊ, तनाव मुक्त भएर खाओस् होइन, यदि क्षमता छ भने क्षमता प्रदान गरिदेऊ, क्षमताबाट उसले कमाउँछ, कमाएर तिर्ने बाटो बनाइदेऊ, यति नै होइन दुर्गा प्रसाईको भनाइ फरक छ होइन, प्रस्तुति फरक होला होइन, उनले जे जाने त्यही भने त हो नि, जे देखे त्यही बोल्या हुन्, त्यसकारण उनले उठाएको सवालमा सामान्य जनताले बुझिने शब्दहरू छ, त्यो शब्द भएको हुनाले आन्दोलन आउनुभन्दा अगाडि नै, आधीबेरी आउनुभन्दा अगाडि नै यिनीहरूको मुटुले ढ्याङ्ग्रो छोडिसकेका छ, त्यो त तपाईँ हामीले देखिसक्यौँ। जस्तो दुर्गा प्रसाईले एमालेका अध्यक्ष केपी शर्मा ओलीको कम्बोडियामा लगानी कम्बोडियाको टेलिकममा लगानी छ भनेर भनेकै त्यो शब्दलाई हेर्दाखेरि चाहिँ उसलाई साइबरले बोलायो दुर्गा प्रसाईलाई, अनि त्यो शब्दै बोल्दाखेरि चाहिँ साइबरले बोलाउनु पनि त आवश्यक थियो होला, एमाले अध्यक्षले त्यो छानबिन गर्नुपर्ने खड्ग प्रसाद ओलीको कि
त्यो सूचना पाए पछाडि अनि त्यो उलाई के अरे त्यो दुर्गा प्रसाईलाई सोध्ने हो अस्तित्व मात्रै भने अस्तित्वको शब्दले नेपाल अधिराज्यको कानुन छ भने विपक्षी दलको नेता खड्गो प्रसाद ओलीलाई आजै अस्तिकै शब्दले तुरुन्तै त्यो विपक्षी दलको नेताबाट पाउने सुविधाहरू वञ्चित गराउनु पर्छ। उनले के भनेका छन्, कम्बोडियामा भएको मेरो 3,000 करोड छ भने पत्ता लगाउने मान्छेलाई 1,000 थपेर दिन्छु भने हैन त्यो बोल्न पाउँछ अनि पत्ता लाग्छ पत्ता लागेन भन्छ नि कस्तो पत्ता लागेन पत्ता लाग्यो भनेदेखि मलाई दिने त्यो पैसा अनि पत्ता लाग्यो भने मलाई दिने भने त उले सुन्नुस् मैले पत्ता लगाए मलाई दिने 3,000 करोड रुपैयाँ पैसा लगानीको पत्ता लाग्यो भने 3,000 करोड त्यो उठाउने त्यही बराबर सो बिगो बराबरको जरिवाना अर्को 3,000 करोड राज्यलाई बुझाउने पत्ता लगाए भने मैले जम्मा त्यो राजस्व उठेको पैसाको 10% त्यो पनि लिमिटेसन हुन्छ त्योभन्दा बढी नदिने नियमले 10% भनिया छ ल सबैमा 10% दियो भने 6 खरब रुपियाँ पैसा अब मात्र मैले पाउने अधिकार हो त्यो 6 खरबमा पनि फेरि स्ल्याब अन्तर्गत 49% ट्याक्स तिर्नुपर्छ इन्कम ट्याक्स त्यो तिरेर 3 खरब 6 अरब मात्रै मेरो हुन्छ उसले त 3,000 करोडको 6,000 करोड तिरेर प्लस जेल भर्नु पर्छ दुर्गा प्रसादले पनि युवा संघले आरोप लाउँछ इमानले आरोप लाउँछ दुबईबाट चाहिँ लास भित्र सुन हालेर ल्या भनेर आरोप लाउँछ नि त नि कसले त्यो ठीक छ यहाँ सुन्नुस् पहिला दुर्गा प्रसादले दुबईबाट लास ल्यायो लास लिएर आउँदाखेरि ती लास कहाँबाट लिएर आएको त्यो रुकुमबाट के ताप्लेजुङबाट छिराएको हो एयरपोर्टबाट छिराएको होइन एयरपोर्टमा इन्डिकेटर राखेर बसेका छैन रे त्यो त्यो त कमिसन खाएर छिराएको नि उसलाई कमिसन खाउँछ भनेदेखि अनि दुर्गा प्रसाई चोर कि यी चोर दुर्गा प्रसाईलाई लास्टभित्र सुन लिएर सुनको कमिसन मलाई ले भनेर छोडे आयो नि त उसलाई माफिया भन्छन् भने माफियाको कमिसन चाहिँ कसले खायो त एयरपोर्टबाट भाइरस हरासर सुन निस्क्यो भने दुर्गा प्रसाई माफिया माफियाको कमिसन खाने यो चाहिँ को सरकार चाहिँ को सरकार नखाएको भए किन आरोप लाग्यो खाएको भए अनि ऊ मात्र एक्लै हुन्छ अनि आम मान्छेले चाहिँ के भनिरहेका छन् भनेदेखि जस्तो हिजो दुर्गा प्रसाई माओवादीका नेता कार्यकर्ता पछि एमालेका नेता कार्यकर्ता अहिले यिनीहरूसँग भागभन्ड मिलेन यिनीहरूसँग भएका भित्री कुराहरू सबै छत्ताछुल्ला पारेर भागभन्ड नमिलेर छत्ताछुल्ला पारेर लागेको भनेर भन्छन् त दुर्गा प्रसाईले के सत्यकै बाटोमा बोलेर सत्यकै सहीकै जय जयकार गरेर हिँडेर सत्य नै बोलिरहेछन् त नि त्यस्तो त होइन होला नि त बाउले व्यवसाय गर्ने भनेर काठमाडौँ आएर छिरे हो काठमाडौँ छिरियो काठमाडौँमा त सुविधा छ नि त गाउँको भन्दा छ यहाँ काम गर्दाखेरि डे नाइट कमाउँदाखेरि पनि काम गरेर छरछरी सहरमै पढाउँछु भनेर आएको दिन रात खट्दाखेरि पनि कमाइ पुगेन होइन यहाँ बसेर उन्नति हुँदैन छरछरीको पनि प्रगति गराउन सकिँदैन उल्टो मेरो गाउँको जग्गा पनि सिद्धिन्छ त्यसकारण म गाउँमै जान्छु आफ्नै खेती किसानीबाट गर्छु भनेर कोही फर्केर घर गयो भने अनि छोराहरूले गाली हेर्ने बाउलाई काठमाडौँ पुगिसक्यो मान्छे किन आइस भन्ने काठमाडौँ टिक्न पर्ने अब अवस्था चाहिँदैन उनी दलमा गइसके पछाडि दलमा टिक्ने ठाउँ राख्नु पर्दैन उनले उठाएको शब्द यिनीहरूलाई चित्त नबुझेका कारणले त्यही भएर सुराग ल्याए धन्न गइरहेछन् त्यहाँभित्र तिनीहरूको पहुँचभित्र नगएको भए यी कुराहरू खुल्थे अहिले